नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईँहरूलाई। आज हामी फेरि कक्षा 10 को अनिवार्य गणित अन्तर्गत 21-2 कर र मुद्रा विनिमय, अथवा यसलाई हामी अङ्ग्रेजीमा ट्याक्स एन्ड मनी एक्सचेन्ज भनेर भन्छौँ है। आज हामी अनिवार्य गणित अन्तर्गत 21-2 पढ्न गइराखेका छौँ र यो सुरु गर्नुभन्दा पहिला तपाईँलाई म के भनिहालौँ नि, तपाईँहरूलाई केही पढाइ सम्बन्धी समस्याहरू, यदि केही त्यस्तो प्रब्लमहरू परिरहेछ भने तपाईँहरूलाई हामीलाई नेपाल अनलाइन स्कुलको फोन नम्बर यो 98495 95895 यो नम्बर देखिराख्नु भएको छ, यो नम्बरमा सम्पर्क गरेर अथवा यो भिडियोको तलतिर कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्टमा आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। आज अब 21-2 कर र मुद्रा विनिमय सुरु गरिहालौँ है त। अब कर भनेको विभिन्न कुराको हामीले कर दैनिक रूपमा तिरिराखेका हुन्छौँ। दैनिक भन्नाले विशेष किसिमको हाम्रो प्रणाली छ र त्यो आधारमा हामीले करहरू तिर्ने, जस्तै घर जग्गाको कर, तपाईँहरूको विभिन्न बिजनेस भनौँ न व्यवसायहरूको कर, अनि विभिन्न किसिमले हाम्रो करहरू हामी तिरिराखेका हुन्छौँ। यसको हामी के अरे केही कुरा यसलाई हामी गणितीय रूपमा पढ्नेछौँ है त। अब यसमा तपाईँहरूको अलिकति नाफा नोक्सान, पहिला अलग्गै च्याप्टर थियो है, नाफा नोक्सान भन्ने अलग्गै युनिट एकाइ थियो र त्यसलाई अहिले हटाएर योभित्र मर्ज गरेर त्यो नाफा नोक्सान अथवा प्रोफिट एन्ड लसको कुराहरू पनि यहीभित्र पारेको भएर तपाईँहरूलाई यो कुरा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। र यो सुरु गर्नुभन्दा पहिला हामी अब त्यसमै जान्छौँ, प्रॉफिट लसका कुराहरूमा अथवा नाफा नोक्सानका कुराहरू हामी बुझ्नेछौँ है त। यसमा अब हामीले कुनै पनि वस्तुमा नाफा भनेर केलाई भन्छौँ भन्दा, हामीले किनेको भन्दा बेचेको मूल्य बढी भयो भने हामीलाई नाफा हुन्छ। हामीले जतिमा किन्यौँ त्यो भन्दा कममा हामीले बेच्नु पऱ्यो भने त्यतिखेर के हुन्छ त, घाटा हुन्छ, त्यो भएको लस हो। र अब तपाईँहरूलाई म यो कुरा कसरी बुझाउँछु भन्दा, जस्तै हामीले कुनै कुरा किन्दाखेरि रु हामीले किन्यौँ, रु 100 किन्यौँ र यसको किन्नुलाई हामी के भन्छौँ, क्रय मूल्य, क्रम 100 किनेर हामीले कतिमा बेच्छौँ त, 150 बेच्यौँ भने यो हाम्रो विक्रय मूल्य हो भने यसमा बेच्यौँ भने यहाँ के भयो त, 100 किनेर 100 भन्दा 150 ठुलो हो नि त। त्यस्तो हो भने यहाँ के भयो, नाफा भयो। नाफा निकाल्दा हामीले कसरी निकाल्छौँ, नाफा बराबर के हुन्छ, बिमो जसलाई हामी एसपी भन्छौँ, सेलिङ प्राइस माइनस क्रोमो, यसलाई हामी सिपी भन्छौँ, कस्ट प्राइस। यो गर्दाखेरि हामीलाई के भयो, यसमा हामीलाई कति भयो, 50 रु 50 नाफा भयो। यसमा तपाईँहरूले बुझ्नुहुन्छ है, यहाँ हामीले 150 बेच्यौँ 100 किनेर भने कति भयो त, रु 50, यसमा 50 नाफा भयो। त्यस्तै किसिमले यही वस्तु हामीले अनि 100 रु 100 किनेर 100 यसको क्रय मूल्य छ भने यसलाई हामीले रु 50 बेच्यौँ भने यसको 50 चाहिँ के हो त, विक्रय मूल्य। बेच्यौँ भने के भयो त, यहाँ हामीलाई घाटा भयो। घाटा भनेको के हुन्छ त, अथवा यसलाई हामीले लस भन्छौँ। घाटा बराबर के हुन्छ, क्रम माइनस बिमो,
यो भनेको के भयो त 100 माइनस 50 गर्दा के भयो त यो हाम्रो रु 50 घाटा भयो यो चाहिँ हाम्रो के थियो नाफा यो कुरा तपाईँले बुझ्नु भयो होला नाफा अब हामीले केलाई भन्छौँ घाटा केलाई भन्छौँ भन्ने कुरा त तपाईँहरूले बुझ्नुभयो होला है हामीले कुनै पनि वस्तुको क्रय मूल्यभन्दा विक्रय मूल्य किनेको मूल्यभन्दा बेचेको मूल्य बढी हुन्छ भने त्यसलाई के भन्छौँ हामी नाफा भन्छौँ त्यस्तै किसिमले कुनै वस्तु को किनेको मूल्यभन्दा बेचेको मूल्य कम हुन्छ भने त्यसलाई हामी के भन्छौँ घाटा किनेको कुनै वस्तु हामीले यही कुरा गऱ्यौँ है 100 किनेको कुनै वस्तु 50 बेच्यौँ भने यहाँ के भयो त घाटा भयो 50 रु 50 के भयो त घाटा भयो त्यस्तै किसिमले हामीले 100 किनेको वस्तु 150 बेच्यौँ भने यहाँ के भयो त नाफा भयो यति हो हामीले यसमा बुझ्नुपर्ने है त नाफा र के अरे प्रॉफिट एंड लॉस भनेको यही हो नाफा र घाटा यति हो है तपाईँहरूले बुझ्ने कुरा यही हो अब यसलाई हामीले परिभाषित गर्दाखेरि नाफा भनेको के हो भनेर भन्दाखेरि यसमा कुनै पनि वस्तुको कुनै पनि वस्तुको क्रय मूल्य यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ कस्ट प्राइस भन्दा विक्रय सेलिङ प्राइस धेरै धेरै भएको अवस्थामा सॉरी एसपीएलाई हामी सेलिङ प्राइसमा छौँ है विक्रय मूल्य र क्रय मूल्य कस्ट प्राइसको फरकलाई नाफा भनिन्छ नाफा अथवा यसलाई हामी अङ्ग्रेजीमा प्रॉफिट भनिन्छ अब यसको ठ्याक्कै अर्को के हुन्छ कुनै पनि वस्तुको क्रय मूल्यभन्दा विक्रय मूल्य कम भएको अवस्थामा एससिपी र एसपीबीचको एसपी र सिपी बिचको है यो बिचको फरकलाई घाटा भनिन्छ यो पनि लेखिदिन्छु तपाईँहरूलाई सजिलो होस् है कुनै पनि वस्तु घाटा भनेर केलाई भन्छौँ भन्ने कुरामा चाहिँ हामीले कसरी लेख्छौँ भन्दाखेरि कुनै पनि वस्तुको विक्रय मूल्यभन्दा क्रय मूल्य धेरै भएको अवस्थामा सिपी र एसपी अथवा कस्ट प्राइस एन्ड सेलिङ प्राइस बिचको फरकलाई घाटा भनिन्छ अथवा घाटालाई हामी लस भन्छौँ है अङ्ग्रेजीमा लस भनेर भनिन्छ यो कुरा तपाईँहरूले बुझिसक्नु भयो है त अब चाहिँ हामी
यो सम्बन्धीका केही फर्मुलाहरू तपाईँहरूलाई के अरे म सिकाउँछु है त। यो धेरै कुरा त हाम्रो व्यवहारिक कुराहरू पनि छ यसमा है, तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। हामीलाई कुनै वस्तु हामीले महँगोमा बेच्यौँ, हामीले किनेको भन्दा महँगोमा बेच्यौँ भने त्यो नाफा भयो, हामीले किनेको भन्दा कम मूल्यमा बेच्यौँ भने त्यहाँनिर घाटा भयो। यसमा त एकदमै व्यवहारिक कुरा छ नि, एकदमै युजल रूपमा हामीले यो कामहरू गरिरहन्छौँ। हामीलाई अब यसमा सूत्रहरू अथवा फर्मुलाहरू यसमा हामीले केही सूत्रहरू बुझ्नुपर्ने हुन्छ है त। जस्तै यो फर्स्टमा छ नाफा, हामीले नाफा निकाल्दा कुन सूत्र प्रयोग गर्छौँ त बिमो। विक्रय मूल्य एसपी माइनस क्रम अथवा सिबी, यो सूत्र प्रयोग हुन्छ। त्यस्तै किसिम भने घाटामा चाहिँ ठिक्क उल्टो हुन्छ है। घाटामा चाहिँ तपाईँहरूको ठिक्क उल्टो क्र मु अथवा सिपी कस्ट टु प्राइस माइनस बी अथवा एसपी है त। त्यस्तै किसिमले अर्को थर्डमा छ नाफा प्रतिशत निकाल्नु पर्यो भने नाफा वास्तविक नाफा मुनि क्रय मूल्य। यहाँनिर एउटा तपाईँहरूलाई गुणन 100 है त। यो पर्सेन्टमा जान्छ, प्रोफिट पर्सेन्ट निकाल्दाखेरि हामीले के प्रयोग गर्छौँ त वास्तविक नाफाका मुनि क्रय मूल्य। क्रय मूल्य मात्रै किन प्रयोग हुन्छ भन्ने कुरा पनि आउन सक्छ है तपाईँहरूको। क्रय मूल्य जहिले पनि फिक्स हुन्छ, हामी नाफा घाटा केको आधारमा गर्छौँ भन्दा क्रय मूल्यको आधारमा मात्रै हुन्छ। हामीले किनेको मूल्यको आधारमा त नाफा घाटा हुन्छ नि त। हामीले किनेको मूल्य नै थाहा छैन भने कति नाफा हो कति घाटा हो कसरी थाहा हुन्छ। त्यही भएर यो क्रय मूल्य नै प्रयोग हुन्छ है त। अब अर्को छ हाम्रो अनि अब यस्तै किसिमले घाटा प्रतिशत अथवा लोस पर्सेन्ट निकाल्दाखेरि नोक्सान अथवा क्रय मूल्य है त मल्टिप्लाई अथवा गुणन 100। अब हाम्रो अर्को के छ त अर्को फर्मुला। अब हामी
विक्रय मूल्य निकाल, अर्को फर्मुला थियो हाम्रो यो बीमो बराबर 100 प्लस पी पर्सेंट भनेको प्रॉफिट पर्सेंट हो है, तपाईहरुको नाफा नाफा प्रतिशत भनेको है, मल्टिप्लाई बाई क्रय मूल्य का मुनि 100 अथवा 100 प्लस लॉस पर्सेंट भनेको घाटा अथवा नोक्सान मल्टिप्लाई बाई क्रम अथवा क्रम मूल्य गुणन गरिन्छ का मुनि 100 हुन्छ है त 100 हुन्छ। त्यसै किसिमले हाम्रो अर्को छ क्रम बराबर 100 मल्टिप्लाई बाई विक्रय मूल्य का मुनि 100 प्लस प्रॉफिट पर्सेंट अथवा यसलाई हामी नाफा प्रतिशत भनेर भन्छौँ, अथवा 100 मल्टिप्लाई बाई विक्रय मूल्य का मुनि 100 माइनस लॉस पर्सेंट अथवा नोक्सान प्रतिशत। यो हाम्रो भयो फर्मुला योसँग सम्बन्धित सूत्रहरू है त। अब हामी पहिलो पढ्छौँ, के पढ्छौँ त छुट भनेको के त, हामीले छुट कसरी पाउँछौँ, छुट त हामीले मागिरहेका हुन्छौँ होला पसलहरूतिर अथवा पसलवालाले दिन्छ यसको मूल्य यति हो तपाईँलाई मैले यति छुट दिएँ भनेर भन्नुहुन्छ होला, त्यो भनेको उसले तोकेको मूल्यमा केही रकम घटाएर दिनुलाई के भन्छौँ त हामी छुट भनेर भन्छौँ है त। यो छुट भनेको चाहिँ कुनै पनि वस्तु खरिद गर्दा अङ्कित मूल्यबाट केही रकम कमी गरेर वा घटाएर दिइन्छ भने त्यो रकमलाई हामी के भन्छौँ त छुट भनेर भन्छौँ अथवा डिस्काउन्ट भनेर भन्छौँ, यसको परिभाषा देखिहालौँ है त। कुनै वस्तु खरिद गर्दा उक्त वस्तुको अङ्कित कुनै वस्तु खरिद गर्दा उक्त वस्तुको अङ्कित मूल्य अङ्कित मूल्यबाट केही रकम कमी गरेर वा घटाएर दिइन्छ भने त्यसरी त्यसरी घटाएर दिने रकम
छूट अथवा हम के भन्छौ त डिस्काउंट भनिन्छ। जस्तै तपाईहरु पसलतिर जानुभयो भने पसलवालाले तपाईलाई भन्छ, तपाईले सोध्नुहुन्छ यो यसको मूल्य कति हो अथवा यो कति हो, यसको मूल्य यति हो। र जस्तै तपाईले एउटा टी शर्ट अथवा टी शर्ट किन्न जानुभयो भने उसले भन्छ यसको मूल्य 1500 हो अथवा 1000 हो, यसको 800 हो, यसमा यति घटाएर तपाईँलाई चाहिँ यतिमा दिन्छु भनेर भन्छ। त्यो भनेको बाँकी रकम के हो त उसले छुट हो। उसले कुनै किनेको मूल्यमा केही रकम बढाएर भनेको हुन्छ है, त्यसमा केही घटाएर तर उसले किनेको मूल्यभन्दा बढी नै भन्छ भन्न त। घाटा खाएर त कसले बेच्छ, त्यो त तपाईँहरूलाई पनि थाहा भएको कुरा हो है। त्यसमा उसले केही मिलाएर भन्न केही रकम घटाएर दिन्छ, पहिला भन्छ यति भनेर त्यसपछि घटाएर दिन्छ, त्यो रकम भनेको के हो त छुट रकम। त्यसलाई हामी के भन्छौँ त छुट रकम भनेर भन्ने गर्छौँ है। अब जस्तै यो अन्तर्गत तपाईँहरूको केही यसमा पनि म तपाईँहरूलाई एक दुईवटा सूत्रहरू भन्छु है। विक्रय मूल्य अथवा बिमो, यसलाई हामी अङ्ग्रेजीमा एसपी भन्छौँ। यो भनेको के त अङ्कित मूल्य, अङ्कित मूल्य अथवा एमपी माइनस डिस्काउंट अथवा छूट छूट रकम। अथवा अंकित मूल्यको छुट प्रतिशत यो लेख्छौँ है त। त्यस्तै किसिमले अर्को छ विक्रय मूल्य भनेको हामीले बेच्दाखेरि केही रकम घटाएर बेच्छौँ नि, केही प्रतिशत यति प्रतिशत। तपाईँहरूले त्यहाँ ट्याग लागेको देख्नुहुन्छ होला पसलमा जाँदाखेरि, त्यहाँ लेखेको हुन्छ त्यो भनेको अङ्कित मूल्य हो र त्यसमा खर्च घटाएर बेच्छ उसले उसको लागि, त्यो चाहिँ के भयो त के अरे वास्तविक विक्रय मूल्य भनेको उसले घटाएर दिन्छ। अब कति प्रतिशत भन्छ, कुनै ठाउँमा यति प्रतिशत डिस्काउन्ट भनेर लेखेको हुन्छ है, त्यति अनुसार पसलवाले नै दिने गर्दछ। जुन ट्याग लगाएको हुन्छ त्यो भनेको फिक्स्ड अथवा अङ्कित मूल्य भयो, उसले तोकेको मूल्य भयो, त्यसमा केही प्रतिशत छुट अथवा केही रकम छुट गर्छ उसले भने त्यो चाहिँ के भयो त छुट भयो है त्यो कुरा। अनि त्यो छुट घटाएर बेचेको मूल्य चाहिँ उसले बेच्ने मूल्य भयो, वास्तविक बिमो भनेर भन्छ त्यसलाई है त। अब चाहिँ अर्को फर्मुला छ अङ्कित मूल्य कसरी निकाल्ने, अङ्कित मूल्य बराबर के हुन्छ र अथवा यसलाई हामीले एमपी भनेर भन्छौँ है। अङ्कित मूल्य भनेको विक्रय मूल्य, यसलाई चाहिँ हामी अङ्ग्रेजीमा एसपी भन्छौँ, प्लस छुट रकम भनेको के भयो त अङ्कित मूल्य। यो चाहिँ हाम्रो अङ्कित मूल्य भयो। अब अर्को एउटा महत्त्वपूर्ण फर्मुला छ छुट प्रतिशत कसरी निकाल्ने, छुट प्रतिशत अथवा डी पर्सेन्ट। छुट प्रतिशत निकाल्दाखेरि वास्तविक छुट कति गरियो, वास्तविक छुट
वास्तविक छूट अथवा इसलिए हम एक्चुअल ACTUA एक्चुअल डिस्काउंट का मूल्य क्या होना चाहिए था अंकित मूल्य अथवा मार्क्ड प्राइस इसलिए हमने के सयले मल्टिप्लाई कर यो भयो हाम्रो ऊ यहाँ एउटा कुरा अघि हामीले जस्तै के अरे यहाँ तपाईँहरूले देख्नुभयो यहाँ यता नोक्सान अथवा नाफाको मुनि क्रय मूल्य मल्टिप्लाई बाई 100 नोक्स जस्तै नोक्सानको छ है घाटा प्रतिशत निकाल्दाखेरि नोक्सान अथवा लसको मुनि क्रम मल्टिप्लाई बाई 100 गरेर गरिरहेको थियौँ यता चाहिँ अङ्कित मूल्य कसरी आयो भनेर भन्नुहुन्छ भने छुट दिने भनेको हाम्रो किनेको मूल्यमा छुट दिइन्न कहिले पनि र हाम्रो छुट केमा दिइन्छ भन्दा तपाईँहरूको अङ्कित उसमा उसले केही बढाएर भन्छ नि त जुन रकम त्यसमा पो छुट दिन्छ आफूले किनेको मूल्यमा छुट दियो भने उसले के बिजनेस गरेको भयो त्यो है त्यसमा दिइन्न दिइने भनेको हाम्रो केमा हो त छुट अङ्कित मूल्य त्यसमा एउटा उसले किनेको मूल्यमा केही बढाएर रकम राख्छ कि भन्ने भन्छ होइन त्यसमा छुट केही पर्सेन्ट छुट राखेर अझै पनि केही बढाएकै हुन्छ आफूलाई घाटा नहुने हिसाबले उसले के अरे डिस्काउन्ट दिने गर्दछ है त छुट दिने गर्छ त्यही भएर यहाँ अङ्कित मूल्य राखिएको हो यता क्रममा चाहिँ छुट हुँदैन अब यो कुरा हामीले बुझ्यौँ यहाँसम्म हामीले धेरै कुरा बुझ्यौँ अहिले अब अर्को आयो भ्याट अथवा मूल्य अभिवृद्धि कर केलाई भन्छौ मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स यो भनेको के त तपाईँहरूले के बुझ्नुहुन्छ मूल्य अभिवृद्धि गर अथवा भ्याट भनेको यो भ्याट भनेको चाहिँ कुनै पनि वस्तु तथा सेवाको आपूर्ति गर्दाखेरि लाग्ने करलाई चाहिँ हामी मूल्य अभिवृद्धि कर भन्छौँ जस्तै हामीले कुनै सामान किन्छौँ र जतिमा किन्छौँ त्यसमा हामीहरूलाई ट्याक्स लाग्ने गर्दछ मूल्य अभिवृद्धि कर लाग्ने गर्दछ र त्यो भनेको त्यो रकम कहाँ जान्छ त भन्दाखेरि त्यो हाम्रो सरकार भनौँ न हाम्रो सरकारले लिने गर्छ त्यो व्यापारीले लिने होइन हामीबाट व्यापारीले लियो व्यापारीले चाहिँ उता सरकारलाई बुझाउने गर्दछ त्यो भनेको के हो त ट्याक्स हो अथवा भ्याट भ्याट भनेर भन्छौँ भ्यालु एडेड ट्याक्स अब त्यो कसरी लिने गर्दछ भन्दाखेरि जस्तै तपाईँहरूले कुनै वस्तु किन्नुभयो जस्तै मोबाइलै किन्नुभयो तपाईँहरूलाई मोबाइल के भन्यो कुन रकममा चाहिँ तपाईँलाई ट्याक्स लाग्छ भन्ने कुरा पनि आउँछ है जस्तै तपाईँले कुनै मोबाइल किन्नुभयो मोबाइलको मूल्य छ तपाईँको 20,000 चाहिँ मोबाइलको मूल्य छ यसमा उसले भन्छ डिस्काउन्ट अथवा यसमा के भन्छ भने तपाईँहरूलाई छुट छुट चाहिँ जस्तै छुट बराबर 5% दिन्छु भनेर भन्छ अब 20,000 5% कति भयो त 20,000 5% भनेको कति भयो त
अब ये निकालना है तो हमने 20,000 मल्टीप्लाई 5 कॉमन 100 200 ले 200 कैंसिल 200 इनटू 2 पन से 10 1000 1000 उनले छूट दियो। अब हमें वास्तविक विक्रय मूल्य है जो वास्तविक बीमो भनेको कति भयो त अंकित मूल्य यो अंकित मूल्य भनेको पहिला तोकेको मूल्य जुन छ 20,000 माइनस डिस्काउंट कति थियो हाम्रो हामीलाई छूट कति दिया थियो यो 1000 5% भनेको 1000 यो भनेको कति भयो 19। अब हामीलाई भेट कुन रकममा लाग्छ भने यो 20,000 मा हामीलाई भेट लाग्दैन भेट लाग्ने भनेको यो 19,000 मा 13% भेट लागेर हामी कहाँ आउँछ र यसको भेट भेट सहितको रकम अब मूल्य अभिव्यक्ति गरे भेट सहितको बिमो निकाल्दाखेरि कति हुन्छ त 19,000 को 19,000 को 13% भेट लाग्छ है 19,000 को 13% भनेको इन्टु 13 भए 100 यो भनेको 200 ले 200 क्यान्सल अब 190 इन्टु 13 यति रकम चाहिँ हामीलाई भेट थपिन्छ यसमा है यो कति हुन्छ त भन्दाखेरि तपाईहरुको यसलाई मल्टिप्लाई गर्दाखेरि 2417 यो चाहिँ हामीलाई यो मूल्यमा यो थपिन्छ है ब्याट रकम पहिला निकाल्न खोजेको ब्याट सहितको बिमो अब चाहिँ एड हुन्छ है ब्याट रकम बराबर यति भयो र अब ब्याट सहितको बिमो अब निकालिन्छ ब्याट सहितको विक्रय मूल्य बराबर कति हुन्छ रु 19,000 प्लस 2417 यो चाहिँ कति हुन्छ त 21,073 हुन्छ है त आउँछ यसको 2400 छ सॉरी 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 एकदम सॉरी है 4,073 21,473 हामीले तिर्नुपर्ने हुन्छ यो के बुझ्नुभयो तपाईँले भन्दाखेरि हामीलाई जहिले पनि भेट कुन रकममा लाग्छ भने उसले छुट दिइसकेपछिको जुन रकम हुन्छ नि त्यसमा चाहिँ हाम्रो भेट लाग्छ पहिला उसले तोकेको थियो 20,000 20,000मा भेट लाग्दैन उसले जब डिस्काउन्ट दिन्छ डिस्काउन्ट दिएको यो हाम्रो 19,000 आयो होइन यसमा चाहिँ हामीलाई भेट लाग्ने गर्दछ अब यो कुरा पनि हामीले बुझ्छौँ कुनै पनि वस्तु वा सेवाको आपूर्ति गर्दा लाग्ने करलाई हामी के भन्छौँ त भेट भनेर भन्छौँ अब यो अन्तर्गत पनि हाम्रो केही सूत्रहरू छन् है भेट रकम अन्तर्गत हामीले पढ्ने सूत्र जस्तै पहिलो छ भेट रकम यसको परिभाषा पनि लेखिदिएको हुन्छ कुनै पनि
वस्तु वस्तु व सेवा आपूर्ति आपूर्ति गर्दा लाग्ने करलाई हामी के भन्छौँ त मूल्य अभिवृद्धि मूल्य अभिवृद्धि कर भनिन्छ अथवा भ्याट भनिन्छ यो कस्तो रकममा लाग्छ भन्ने कुरा तपाईँहरूलाई मैले बुझाइदिएको छु यो भ्याट रकम जुन हुन्छ यो कहाँ जान्छ त भन्दा हाम्रो राज्यमा राज्य कोषमा जान्छ र जसको कारण हाम्रो देश विकासका कामहरू गर्दा अथवा विभिन्न किसिमका सरकारी कामहरू गर्दाखेरि खर्च हुन्छ है त त्यो कुरा तपाईँहरूले बुझिसक्नुभयो होला त्यो रकम भनेको हाम्रो जुन प्रत्येक वर्ष बजेट के अरे छुट्याउँछ नि त्यो बजेट भनेको हामीबाटै उठेको करबाट चाहिँ त्यहाँ जाने गर्दछ जुन हामी प्रत्येक वस्तु किन्छौँ त्यहाँ कर लागेको हुन्छ र त्यही कर जम्मा भएर हामी बजेट हाम्रो देशको बजेट बन्छ र त्यो बजेटले विकास निर्माणमा का कार्यहरूदेखि लिएर सरकारी कामकाज भनौँ न सरकारी कर्मचारीहरूको तलब दिनेदेखि लिएर सबै कामहरू त्यहीबाट त्यही हाम्रो करबाट नै हुने गर्दछ र अब हामी यो अन्तर्गतको फर्मुला सूत्रहरू बुझ्छौँ है त भ्याट प्रतिशत अथवा भ्याट प्रतिशत भनेको भ्याट रकम भ्याट रकमका मुनि यो चाहिँ फेरि एक्चुअल भेट हो है वास्तविक विक्रय मूल्य भेट लाग्ने भनेको फेरि विक्रय मूल्यमा हो नि के अरे भेट रहित विक्रय मूल्य है त एसपी एक्सक्लुडिङ भेट इन्टु 100 भेट प्रतिशत कसले वास्तविक भ्याट रकमका पनि विक्रय मूल्य भ्याट रहितको है भ्याट सहितको विक्रय मूल्य होइन नि भेट भ्याट रहित यसमा भ्याट जोडिएको हुँदैन त्यस्तै किसिमले अर्को फर्मुला छ भ्याट सहितको बिमो भनेको के त भ्याट सहितको बिमो भनेको विक्रय मूल्य अथवा बिमो प्लस बिमोको भ्याट प्रतिशत विक्रय मूल्यको भ्याट प्रतिशत जोडिन्छ यसमा है त विक्रय मूल्य कुन हो र विक्रय मूल्य र विक्रय मूल्यको भ्याट प्रतिशत यसमा जोडेर भेट सहितको विक्रय मूल्य निकालिदिन्छ अब केही कुरा अब तपाईँले बुझ्नुपर्ने के छ भने नेपालमा अहिले चलन चल्तीमा रहेको भेट प्रतिशत भेट दर कति छ त तेह्र प्रतिशत भ्याट दर नेपालमा चलन चल्तीमा छ है यसलाई चाहिँ लेखिदिए होला
नेपालमा हाल भेटको प्रचलित दर 13% छ। विदेशमा जुन वस्तुहरू निर्यात गरिन्छ त्यसमा फेरि लाग्दैन विदेश विदेश निर्यात गरिने वस्तु तथा सेवाहरूमा भ्याट लाग्दैन। यदि भ्याट लागिसकेको सामान एकैछिन है यो अलिकति सामान विदेश लैजाने वा पठाउँदा भ्याट फिर्ता हुन्छ। यो कुरा तपाईँहरूले बुझिराख्नु पर्छ है। त्यही भएर लेखिदिएको यो फर्मुला यो सूत्रहरू चाहिँ एकदमै याद गर्नु है तपाईँहरूलाई एकदमै यो अहिले एकैछिनमा फेरि प्रयोग गर्नुहोस् यो फर्मुलाहरू सूत्रहरू है त तपाईँहरू एकदमै ध्यान दिनु यो सूत्रहरू नोट गरिराख्नु र यो पढ्नुपर्छ है तपाईँहरूलाई। अब हामीले कर सम्बन्धी अनि छुट सम्बन्धी अनि नाफा नोक्सानका भनौँ न धेरै कुराहरू बुझ्यौँ र अब हामी यसको अभ्यासतर्फ लाग्छौँ है। यसको एक्सर्साइजमा के कुरा छ अनि त्यो पढ्ने गर्छौँ हामी। अभ्यास 2.1 सुरु गरिहालौँ है त। यसमा हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई छुट निकाल्ने कुराहरू दिएको छ धेरैभन्दा धेरै होइन। अब यहाँ हामीलाई एउटा तालिका दिएको छ हामीलाई यहाँ एउटा टेबल दिएको छ यता के भनेको छ त तल दिएको तालिकाबाट प्रत्येक अवस्थामा मूल्य अभिवृद्धि कर सहितको मूल्य पत्ता लगाउन भ्याट सहितको के अरे मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ है। अब हामी यसमा क्वेसनहरू गर्नेछौँ है त। एमा छ रु अङ्कित मूल्य कति छ त 3200। यसमा हामीलाई छुट प्रतिशत दिएको छैन भ्याट रकम चाहिँ सबमा अहिले हाम्रो प्रचलनमा 13% छ है। यो चाहिँ मूल्य अभिवृद्धि सहितको विक्रय मूल्य चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ।
अर्को बीमा ये सब रु 52,100 इसमें हमें 50% 10% हमें छूट देख इसमें 13% हमें बैट ये हमें पत्ता लगन पर्ने बी थे अब आए सी अर्क हम 60,000 रो 60,000 में हमें कति 15% डिस्काउंट देखा 13% बैट मूल्य बैट सहित को मूल्य पत्ता लगन पड़ने अर्क हम इसमें हम 2,50,000 को कराने इसमें हमने पर कति लगा डिस्काउंट से हमें 15% छूट देख अथवा 13% हमें भेट लगा अब हमने इस हेर्दै अनि सोल्भ गर्दै गर्छौँ है त पहिलोमा हामीलाई कति छ यहाँ गरे अङ्कित मूल्य कति दिएको छ अङ्कित मूल्य एनपी मार्क प्राइस नै कति छ त हाम्रो रु 3200 हामीलाई दिएको छ छुट प्रतिशत यसमा दिएको छैन है भेट प्रतिशत भेट प्रतिशत कति छ त 13% छ 13% हामीले पत्ता लगाउनु पर्ने के छ त ब्याट सहितको मूल्य ब्याट सहितको मूल्य ब्याट सहितको मूल्य बराबर के हुन्छ त अङ्कित मूल्य अङ्कित मूल्य प्लस अङ्कित मूल्य बेट प्रतिशत हुन्छ यो भनेको अङ्कित मूल्य बच्चा हाम्रो 3200 प्लस 3200 भेट प्रतिशत भनेको हामीलाई कति दिएको छ 13% भनेर भनेको छ है 13 कानुनी 13 यो सूत्र हो है तपाईँहरूले बुझ्नुपर्छ अङ्कित मूल्य प्लस अङ्कित मूल्यको भेट प्रतिशत 3200 प्लस 32 को यो शून्यले यो दुईवटा शून्य काटियो है यो दुईवटा शून्य काटियो अब कति भयो त 32 इन्टु कति हुन्छ त 13 हुन्छ है कति भयो त 416 यो भनेको कति भयो 3200 प्लस 416 भनेको 3600 यो बेड सहितको मूल्य चाहिँ 3600 हुन्छ है 3000 अब
यो क्वेशनमा तपाईँहरूले धेरै कुरा बुझिसक्नु होला है। अब अर्को हामीलाई के दिएको छ त बीमा, बीमा हामीलाई दिएको छ 52,100 अङ्कित मूल्य। अंकित मूल्य बराबर पचहत्तर 52,100 है त। यो चाहिँ हाम्रो अंकित मूल्य छ छुट प्रतिशत। अब 10% छोड दिएको छ र भ्याट प्रतिशत बराबर गर्छ 13%। हामीले पत्ता लगाउनु पर्ने कि छ भ्याट सहितको विक्रय मूल्य। अब पहिला हामी के लगाउँ के पत्ता लगाउनु पर्यो यहाँ चाहिँ छुट रकम। हामीले पहिला पत्ता लगाउनु छुट रकम भनेको अङ्कित मूल्य हो 10% भनेको 52,100 को 21% को 10%। यो भनेको 52,100 इन्टु 100। यो 2 शून्यले यो 2 शून्य क्यान्सल भयो। अब यो 10 ले 581 ले मल्टिप्लाई गर्नु पर्यो। रु कति भयो त 5,210 हुन्छ है। यो मल्टिप्लाई गरेर भयो, केही पनि गरेको छैन, यो त तपाईँहरूलाई आउँछ होला है। यो भयो तपाईँहरूको डिस्काउन्ट। अब विक्रय मूल्य यहाँबाट पत्ता ए विक्रय मूल्य कति छ त अङ्कित मूल्य, अङ्कित मूल्य माइनस छुट रकम छुट रकम। यो भनेको अङ्कित मूल्य कति छ 52,100 माइनस 5,210। यो भनेको कति भयो 52,100 माइनस 5,210 गर्दाखेरि 46,890 हुन्छ। रु 46,890 भयो। अब भ्याट सहितको रकम भन्दाखेरि यो जुन मूल्य आएको छ नि हामीलाई बेच्ने विक्रय मूल्य जुन आएको छ अङ्कित मूल्यमा लाग्दैन कहिले पनि भ्याट। भ्याट भनेको जुन छुट दिएको रकम हुन्छ त्यसमा लाग्ने गर्छ है। अब यसमा तपाईँहरूलाई अब मूल्य अभिवृद्धि कर मूल्य अभिवृद्धि कर भेट सहितको रकम बराबर कति भयो त रु 46,890 को 13%। यो भनेको कति भयो रु 46,890 इन्टु 13 बाई कति हुन्छ
हंड्रेड एउटा शून्यले एउटा शून्य क्यान्सल, अब बच्यो यो दसले तेह्रलाई, 46,400 4,699 इन्टु दसले यसलाई डिभाइड गर्दा कति हुन्छ, 1.3 यति हुन्छ है। अब यसले गुणन गरेर कति आउँछ तपाईँहरूको, 4689 × 1.3 यो भयो 6095.70 यति चाहिँ हाम्रो मूल्य वृद्धि कर सहितको रकम। मूल्य वृद्धि कर मात्रै आयो यो त, मूल्य वृद्धि सहितको होइन नि त है, मूल्य वृद्धि कर रकम मात्रै हो। यसमा सिधै छोटोमा लेखौँ भ्याट रकम यति आयो। अब छ हाम्रो भ्याट सहितको वास्तविक बीमो बराबर 52,000 रु यो रकम 46,890 प्लस 6095.7 यो भनेको कति भयो, 46,890 जोड्दाखेरि कति भयो त, 52,000 रु 52,985.70 हुन्छ यसको आन्सर यति। अब यस्तै किसिमले तपाईँहरूले बाँकी रह्यो यो 4-5 वटा जग्गा तपाईँको बुकमा होला कि यो गर्दै गर्नु, बुझिएन भने चाहिँ तपाईँहरूले मजाले हामीलाई एकचोटि फेरि के अरे सल्भ गरिदिनु पऱ्यो भने तपाईँहरूले कल गर्दा अथवा तपाईँहरूले यहीँ कमेन्ट बक्समा छोड्दा पनि हुन्छ, हामी त्यो सल्भ गरिदिन्छौँ है। यदि तपाईँहरूलाई आयो यो दुइटाको अनुसार सबै यस्तै हो, मैले यही अनुसार तपाईँहरूले गर्नु होला है। यो तपाईँले जुन भ्याट लगाउँदाखेरि चाहिँ तपाईँ पुरै अङ्कित मूल्य जुन 52,100 थियो नि हाम्रो यहाँमा, यसमा नलगाउनु है, त्यसमा छुट कति दिएको छ पहिला छुट निकाल्ने, अनि त्यो छुट पछिको रकम बुझ्नुहुन्छ, त्यसमा भ्याट लगाएर भ्याट र त्यो के अरे छुट पछिको रकमलाई जोडेर वास्तविक भ्याट सहितको रकम चाहिँ आउँछ है त। अब यो भयो तपाईँहरूको यो के अरे अभ्यास 2.1 क्वेसनहरू। अब त्यस्तै दुईमा दिएको छ, अर्को दुई नम्बरमा के दिएको छ, अङ्कित मूल्य पत्ता लगाउनु पर्ने दिएको छ है। तल दिइएको यहाँ छ दोस्रो मात्रै हो हाम्रो, तल दिएको तालिकाबाट अङ्कित मूल्य पत्ता लगाउनु। अब चाहिँ हामीलाई केही सोध्यो त, अङ्कित मूल्य पत्ता लगाउने क्वेसनहरू सोधिरहेछ। अब जस्तै एमा छ 5% छुट छ, भ्याट पर्सेन्ट कति छ 13% छ, र भ्याट सहितको मूल्य कति छ 5763 5763 छ भने अङ्कित मूल्य कति हुन्छ भनेर सोधेको छ है। यो सोल्युसन
यसको समाधान निकाल्दाखेरि यहाँ छुट प्रतिशत कति छ छुट प्रतिशत 5 छ मूल्य अभिवृद्धि गर अथवा भ्याट भ्याट प्रतिशत कति छ त 13% र त्यस्तै किसिमले अर्को छ भ्याट सहितको रकम भ्याट सहितको रकम के छ त रु 5763 अब हामीले के छ त अङ्कित मूल्य पत्ता लगाउनु पर्दैछ मानौँ मानौँ अङ्कित मूल्य बराबर रु एक्स छ छुट रकम हामीले पत्ता लगाउनु पर्यो छुट रकम छुट रकम बराबर के हुन्छ त एमपीको अथवा अङ्कित मूल्य एमपी भनेको है मार्क्ड प्राइस एमपीको 5% 5% छुट भनेको छ है यहाँ चाहिँ एमपी हामीले के भनेको छ एक्सको 5% भनेको 5/100 यो भनेको एक्स बाई 5 अनि कतिले जान्छ 20 जान्छ एक्स बाई 20 छुट रकम चाहिँ एक्स काम हुने 20 भयो छुटपछिको मूल्य अब हामीले पत्ता लगाउने छुट पछिको मूल्य बराबर के हुन्छ त छुट पछिको मूल्य के हुन्छ एमपी माइनस छुट रकम एमपी भनेको अङ्कित मूल्य है एमपी भनेको एक्स हामीले एक्स मानेको छौँ एक्स कमाउने छुट रकम कति छ त यो एक्स कमाउने 20 यो भनेको कति हो त 20 एक्स माइनस एक्स कमाउने 20 यो चाहिँ हामीले एल्सियम लिएको है एल्सियम लिन त तपाईँहरूलाई आउँछ होला सानो क्लासदेखि गरिराख्नु भएको छ आउँदैन भने केही छैन म सिकाउँछु है तपाईँहरूलाई यो छुट पछिको रकम यति भयो भने छुट पछिको रकम यति भयो भ्याट रकम कति हुन्छ त यसको 13% हुन्छ भ्याट रकम कति हुन्छ भने 19x/20 कति हुन्छ त 13% यो भनेको 19x का मुनि 20 इन्टु 13/100 यो भनेको कति भयो त 19×13 मल्टिप्लाई गर्दा 247x का मुनि कति हुन्छ त 2000 अब हामीलाई के थाहा छ त हामीलाई अब लेख्ने हामीलाई थाहा छ हामीलाई के थाहा छ त वास्तविक मूल्य
बराबर रु कति छ त 5763 यति छ अथवा हाम्रो के हुन्छ त भ्याट सहितको रकम भ्याट रकम र हाम्रो के हुन्छ भन्दाखेरि यो छुटपछिको मूल्य प्लस भ्याट रकम गर्दाको के आउँछ त वास्तविक मूल्य आउँछ है त यो भनेको 19x/20 प्लस 247x कमी 2000 बराबर कति छ त 5763। अब यसको पनि हामी एलसीएम निकाल्छौँ अथवा लसो निकाल्छौँ। यसको लसो कति हुन्छ 2020ले 2000 गुणा गर्दा 1900 डिवाइड गर्दा कति आउँछ त 100 आउँछ। 100 19 मल्टिप्लाई गर्दा 1900x प्लस 247x इक्वल टु 5763 यति हुन्छ है। अब यो भनेको कति यो दुईटा जोड्दाखेरि 2147x बराबर यो ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त तपाईँको 2000 मल्टिप्लाई बाई 5763 है। यो भनेको इलेभेन ल्याख 52 6 1 2 3 1 करोड 15 लाख यति हुन्छ है। और एक्स बराबर के हुन्छ त 5 to 6000 कानुनी यो 2147 जान्छ। एक्स भनेको चाहिँ हाम्रो अङ्कित मूल्य भयो 2147 यो गर्दाखेरि हाम्रो कति आयो त 04 एक्स बराबर कति आयो 5368.42 हाम्रो अङ्कित मूल्य कति छ त यति रहेछ। अत अङ्कित मूल्य बराबर कति हुन्छ रु 5368.42 हुन्छ। यसमा तपाईँहरूलाई अब यो टेबलमा भएको सबै क्वेसनहरू यसै तरिकाले बनाउने हो है। पहिला हामीले के निकाल्यौँ तपाईँहरूलाई एकचोटि म रिभाइज गर्छौँ। पहिला हामीले छुट पछिको मूल्य पहिला छुट रकम निकाल्यौँ है। छुट रकम के थियो त हाम्रो उसको अङ्कित मूल्यको हुन्छ नि त। छुट त अङ्कित मूल्यमा दिन्छ। अङ्कित मूल्यको 5% अङ्कित मूल्य हामीले के मानेछौँ एक्स मानेछौँ। एक्सको 5% भनेको 5x/100 भन्नु र 1/20 भन्नु यसलाई हामीले के अरे मल्टिप्लाई के अरे डिभाइड गरेर काटेको है। यसलाई 5 1 5 हुन्छ अनि 1 एक्सलाई 1/20 भन्छ है। छुटपछिको मूल्य छुट केमा दिइन्छ अङ्कित मूल्यमा भन्यो। यो अङ्कित मूल्यबाट छुट रकम घटायौँ। अङ्कित मूल्य हाम्रो 100 छ 100 यो 1/20 घटायौँ र यसको एलसिएम निकाल्दाखेरि 20x-x बराबर यो भयो छुटपछिको मूल्य भयो है। अब यसमा भ्याट लाग्छ नि त हाम्रो यो रकममा चाहिँ के लाग्छ भ्याट लाग्छ भने भ्याट रकम भनेको 19x कानुनी 20को 13% हो। यो गर्दाखेरि 247x/2000 भयो अनि यो भयो। अब वास्तविक मूल्य कति दिएको छ त्यहाँ यो दिएको छ र वास्तविक मूल्य भनेको हाम्रो छुटपछिको रकम प्लस भ्याट सहितको रकम गर्दाखेरि यति हुन्छ अनि यो क्यालकुलेसन गर्दा यति आएको है। अरू क्वेसन पनि यसै गरी गर्नु होला होइन। अब बाँकी रहेको धेरै क्वेसनहरू छ तपाईँको
बाँकी रहेको क्वेसनहरूको म अलग्गै एउटा क्लास बनाएर तपाईँहरूलाई सजिलो हिसाबले बुझाउनेछु। तपाईँहरूलाई केही अप्ठ्यारोहरू लागिरहेको छ अथवा बुझिरहेको छैन भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो फोन नम्बर माथि मैले अघि नै भनिसकेको छु अथवा यही भिडियोको तलतिर तपाईँहरूले कमेन्ट गरेर हामीलाई के अरे आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है। त आजको लागि यति नै, आजको क्लास यति नै। धन्यवाद, नमस्कार।